सबैभन्दा ठुलो मेला लाग्छ वैशाख 1 गते। गुड मर्निङ फ्रम सैलुङ। वेलकम टु माई भ्लग अमिसा। भ्यू पोइन्टमा छौँ सैलुङ। राति हुन लागिसक्यो। पिकअप हुँदैछ यता फाइनली। नमस्ते एभ्रिवान, इट्स मी पूजा साइतपुरी। वेलकम ब्याक टु माई युट्युब च्यानल। वी आर हियर एट अरुणीको बस पार्क जडीबुटी अनि हाम्रो मेन डेस्टिनेसन चाहिँ सैलुङ हो। आज हामी गएर कालापानी बस्छौँ, त्यतैतिरको ठाउँहरू एक्सप्लोर गर्छौँ। अनि हामी टोटल चाहिँ 8 जना छौँ साथीहरू सबैजना। फर्स्ट टाइम यसरी हाम्रो प्लान चाहिँ सक्सेस भयो कि 3 जनादेखि स्टार्ट गराएको थियौँ, तर लास्टमा चाहिँ 8 जना भयौँ। धेरैजना धेरै नै अझै रमाइलो हुन्छ होला। अनि 100वटा थुङ्गा मिलेर बनेको सैलुङलाई हामी एक्सप्लोर गर्न जाँदैछौँ। किन हो जति हेर्ने सुतिराख्ने हजुर? साह्रो भयो। खाना खाने ब्रेक भइरहेछ अहिले। अब हामी पुग्न लागिसक्यौँ। यो चाहिँ मुडे भन्ने ठाउँ हो अनि हामीले चाहिँ यहीँ खाएको है खाना। यस्तो रहेछ बजार चाहिँ। अनि यहाँ छन् मेरो साथीहरू र बहिनी। कहाँ गयो त तिनीहरू? हेलो। हामी कहाँ देखिरहेछ होला कि। हामी चाहिँ यता कालापानी पुगिसक्यौँ अनि पछाडि हाम्रो बस छ, त्यही बसमा आएको हामी। यस्तो दुःख भयो बसमा, के भन्नु। खाना पनि मिठै थिएन। जान आऊ छिटो। अनि कालापानी चाहिँ यस्तो रहेछ। रेडी भइसक्यो, अब लुगा लाउनु मात्रै बाँकी छ। अनि हाम्रो रुमदेखि चाहिँ यस्तो भ्यू देखिन्छ। हेर्नुहोस्, शान्त, कस्तो आनन्द कि यहाँ बस्नु। ठिक्कको रुम राम्रो छ हाम्रो चाहिँ। अब हामी सैलुङ जान लागेको। अहिले चाहिँ जान्छौँ अनि भोलि पनि जान्छौँ। पिकअप हुँदैछ यता बहिनीहरूको। कस्तो टल्केको के। अनि यहाँ हुनुहुन्छ हाम्रो प्रीतिजी। वेलकम टु माई भ्लग अमिसा काकी। हामी चाहिँ रेडी भएर अब जाँदैछौँ। कहाँ हो? सैलुङ जाँदैछौँ। यतैदेखि त होला नि जाने है। अनि यता चाहिँ हिँडिरहेछौँ। कच्ची बाटो छ, हिलो बाटो। हामी त्यही नै हिँडिरहेछौँ। अमिसालाई चाहिँ कस्तो लागिरहेछ त? कस्तो रमाइलो फिल भइरहेछ तर एकदमै लास्टै जाडो छ हो। हजुर, तिमीलाई जाडो भइरहेछ? जाडो भएको छैन मलाई चाहिँ। किन जाडो भइरहेको छैन त यार? नक्कल पार्दा जाडो हुँदैन भन्छ नि। ए तर मैले नक्कल पारा चाहिँ देख्न सक्नुहुन्छ। सिम्पल प्लेन टी सर्ट त छ नि मेरो, अरू केही नि छैन। यस्तो जङ्गलको बाटो पनि हिँड्नु पर्ने रहेछ अलिकति। यता हेर त केटीहरू। के भयो तँलाई फेरि? रुगा लाग्यो क्या? छैन नि। हामी चाहिँ सैलुङ ग्रेट वाल हिँडिरहेछौँ अहिले। कस्तो राम्रो रहेछ कि सैलुङ ग्रेट वाल। हेर्न सक्नुहुन्छ हजुरहरू। के भनौँ अरू, हिँड्न नै कस्तो आनन्द आउने रहेछ यसमा चाहिँ। हाम्रो फोटोसुटहरू सकियो यो सिडीमा। अनि यहाँको सिडी चाहिँ यस्तो दामी रहेछ। किन के यसलाई गुफा रे? तराई हो नि त यसको घर, त्यही भएर। ए हो, छ्या म त प्रीति सोचिरहेको थिएँ कि। सैलुङको डाँडामा पुग्यौँ हामी चाहिँ। यस्तै सुत्नुको मजा नि बेग्लै रहेछ जिन्दगीमा। हामीले चाहिँ लुगा चेन्ज गरी फोटो खिचिरहेछौँ। लुगा चेन्ज गऱ्यौँ, अब यो लुगामा फोटोहरू खिच्छौँ, त्यसपछि जान्छौँ। अँध्यारो हुन लागिसक्यो कि, त्यही भएर यस्तो अब डाँडाहरू नै देखिन्न जस्तो छ। झन् 100वटा थुङ्गा हेर्ने भनेर आएको। अया पुरै बादलले छेक्काइदियो। के भन्छ अरे, कुहिरोले छेक्दियो। गाह्रो छ। सैलुङको भ्यू हेर्नुहोस्, तर केही पनि देखेकै छैन कि। हामीले उतानेर मेरो साथीहरू छ, मैले तिनीहरूलाई पनि देखिरहेको छैन भने त्यस्तो छ। अनि म छु यहाँ। यस्तो आनन्द आइरहेछ नि मलाई यहाँ आएर। कपिराइट लाग्छ फेरि। तर पनि बिन
लाजुको आटै मन पर्यो ए दिदी मलाई आटै मन पर्यो सैलुङ चाहिँ यस्तो छ कस्तो राम्रो के यस्तो मन पर्यो अनि राति हुन लागिसक्यो यहाँ चाहिँ हामी खाना खाँदैछौँ गुड मर्निङ फ्रम सैलुङ हामी चाहिँ 4:30 बजे नै तलदेखि आएको अनि कोही नै आएको छैन फर्स्टमै आयौँ हामी दुईजना यस्तो राम्रो भ्यू देखिरहेछ सनराइज हेर्नलाई आएको हो सनराइज भइरहेको छैन अहिले अब एकछिनमा हुन्छ अनि हेर्छौँ त्यही नै हो अया हामी चाहिँ अहिले यो भ्यू पोइन्टमा छौँ सैलुङको हिमाल पछाडि कस्तो राम्रो देखिरहेको छ कि वाउ सनराइज नै भयो कस्तो राम्रो देखिएको कि वाउ हामीले चाहिँ सनराइज पनि हेऱ्यौँ सनसेट पनि हेऱ्यौँ सबै हेऱ्यौँ अनि हिमाल पनि यस्तो राम्रो देखिरहेछ पछाडि हामी दुईजना मात्र आयौँ कति रमाइलो भइरहेछ अब हामीसँग ओन्ली 40 मिनट्स मात्र छ त्यसपछि हामी लाग्नुपर्छ घरतिर कता हो रे हामी हिजो यही हो वाउ हिमाल पनि देखिरहेछ यता चाहिँ बुद्धको पाइला छ यहाँ बुद्धको पाइला छ अरे अनि हामीले सैलुङलाई बाई बाई गर्ने टाइम पनि आयो अब हामी जानुपर्छ ए यस्तो रमाइलो लागिरहेछ कि के लुगा देख्यो के हुँदैन यस्तो राम्रो भ्यू छ कि राम्रोसँग बस्नु नै पाइएन 2-3 घन्टा मजाले बस्न मन थियो के गर्नु ठिकै छ नेक्स्ट टाइम अब आउँछु म हजुरहरूलाई हिमाल देखाउँछु हेर्नुहोस् हिमाल कस्तो दामी देखिरहेछ भिडियोमा त राम्रो देखाएको छ नि त रियलमा मात्र देखिरहेछ डढ्यो भने फेरि अब हामी जाने टाइम पनि भयो यहीँ बसिराखौँ जस्तो लागिरहेछ कस्तो राम्रो कि ठाउँ है सुता न एकछिन घर नै आउनुपर्ने नि हाम्रो ममता हजुर कस्तो लागिरहेछ त तिमीलाई बिहान बिहान आएर सनराइज नि हेऱ्यौँ राम्रो फिल भयो कोही नै थिएन कि हामी आउँदा त एक्लै थियौँ रातिमा है यस्तो डर लागिरहेको थियो यहाँदेखि ग्रेट वाल नै देखिँदैछ त है तर भिडियोमा यहाँनिर देखिँदैछ ग्रेट वाल मिनी ग्रेट वाल कहिले आउन पाउने होला अब फेरि सैलुङ यस्तो राम्रो रहेछ सोचेको भन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ एकदम दामी यस्तो दामी भ्यू छ यस्तो दामी हजुर हिजो हामी त्यहाँ थियौँ नि हिजो चाहिँ हामी उता थियौँ त्यहाँनिर आज चाहिँ यता बाटै जानु पर्यो अब हामीसँग टाइम नै छैन कि धेरै त्यसैले अनि त्यही हो के भनौँ अरू राम्रो छ सैलुङ हजुरहरू पनि आउनुहोस् घुम्नुहोस् यस्तो राम्रो फुलहरू पनि हुन्छ सैलुङमा के पापी मान्छेहरू चाहिँ अड्किन्छ र त्यता अड्किन्छ र उतापट्टि ननिस्किन सक्ने या त फर्किनु पर्ने ए त्यस्तो हुन्छ अनि यो सैलुङमा चाहिँ कतिको मान्छेहरू आउँछ अहिले त्यो माथि त्यो भुइँटार गुम्बा हेर्नु गएको नि हजुर माथि भुइँटार गुम्बा हेर्ने त्यो सबै डाँडा फोटो खिचेर हिँड्ने पहिला चाहिँ कस्तो थियो अङ्कल अहिले राम्रो कि पहिला यो माथिको त्यो भयो भुइँटार गुम्बा हजुर र हाम्रो सैलुङसरको ठुलो महादेव थान यो हो यो मङ्सिरमा सतपुर छल्ने डाँडा हजुर यहाँ चाहिँ मेला कहिले लाग्छ मेला यहाँ अहिले मङ्सिर पूर्णिमा लाग्छ
अस्ति साउन पूर्णिमा जनै पूर्णिमा लागेर सिद्धियो सबैभन्दा ठुलो मेला लाग्छ वैशाख 1 गते ए वैशाख 1 गते वैशाख 1 गते ए हुन्छ बुवा हामी गयौँ है त वैशाख सबैभन्दा ठुलो मेला त्यतिखेर त कति 30,000 जति मान्छे हुन्छ यहाँ ए अनि यहाँ त मान्छे पुरै हुन्छ होला धेरै हुन्छ बुवा गयौँ बस्नु है त हस् नयाँ ठाउँमा घुम्न आउँदाखेरि चाहिँ नयाँ नयाँ मान्छेहरूसँग बोल्न क्या मजा आउँछ कि है रमाइलो लाग्ने कि अरू मान्छेहरू नि कति भेटाएको थियौँ हामीले सबजना बोल्ने कि फेरि कस्तो राम्रो राम्रो हुन्छ कि मान्छेहरू कुनै कुनै मान्छेहरू मात्र हो नराम्रो कस्तो रुगा लाग्ला जस्तो भयो अहिले त यहाँदेखि त खतरा भ्यू देखिँदैछ ल हिँड त तिम्रो भिडियो बनाउँछु म यतापट्टिको बाटो चाहिँ महादेव गुफा जाने रहेछ अनि उतापट्टिको चाहिँ सैलुङ हामी चाहिँ महादेव गुफा जानै भ्याएन कि हिजो पनि कति 3 बजेतिर आएको थियौँ अनि राति भइहाल्यो फर्किँदा फर्किँदै आज पनि 4:30 बजी गएको माथि अनि अहिले आउँदाखेरि नै अब 8 बज्न लागिसक्यो अब हाम्रो गाडी गइहाल्छ जानै पाएन अब नेक्स्ट टाइम आएपछि चाहिँ जानु पर्ला अब चाहिँ हामी त्यो सैलुङ ग्रेट वालनिर पुग्दैछौँ हिजो त भिडियो नै बनाउनु पाएन आज चाहिँ बनाउँछु ग्रेट वालको कस्तो राम्रो कि ग्रेट वाल त साँच्ची भने फेरि आफ्नो भिडियो बनाऊँ जस्तो लाग्यो यहाँदेखि त कस्तो राम्रो हिमाल देखेको अहिले त अघि त देखिन्थेन क्यामेरामा कि अहिले चाहिँ देख्यो कस्तो दामी वाउ लाग्यो मलाई त वाउ हाम्रो अब घुमेर सबै ठाउँहरू पनि सक्यो 2 जना मात्र आएको थियौँ यहाँ माथि अहिले चाहिँ बिहान अनि हिजो सबैजना आएको थियौँ हिजो आज चाहिँ 2 जना मात्र आएको थियौँ सक्यो घुमेर अब घर जान्छौँ त्यही नै हो अब मेरो भ्लग चाहिँ इन गर्छु थ्याङ्क यू फर वाचिङ गाइज बाई